अब चाहिँ म टेन्ट लिन जाँदैछु नकडा हो सप्तबारमा आज क्याम्प फायरको प्लान हुँदैछ ठ्याक्क हेलमेट अर्को नि हो के तले हेरेको थियो पारस मोटो ब्लग सो पहिला चाहिँ म टेन्ट लिएर आउँछु केटाहरूले फोन गरेर म टेन्ट लिएर आउँछु सट्ट अब म टेन्ट लिन जाँदै त्यहाँ दाइले फोन गरेर त्यो उषा भन्नुभएको थियो टेन्ट आजको ब्लग चाहिँ क्याम्प फायरवाला हुनेवाला छ होइन चट्ट पारामा सो फाइनली टेन्ट चाहिँ हो 200 × 200 × 145 cm त्यो त सिङ्गल वाला रहेछ टेन्ट चाहिँ यस्तो स्क्याम भइदिएर यार तल्लो पसललाई त्यत्रो बेर वेट गरियो लाटा मालो पसल रहेछ दैट ल सो अब चाहिँ म घरतिर लागिसकेँ ट्याक्क पारामा मेरो दुईटा भ्लगदेखि चाहिँ मैले स्कुटीमै गरिरहेको छु किनकि अब सामानहरू लिएर जानुपर्ने हुन्छ त्यही भएर नि मैले बाइक झिकेको छैन त्यही भएर हो सो अर्को भ्लगहरूदेखि चाहिँ टक्क बाइकमै आउँछ सो अहिलेको लागि चाहिँ यही स्कुटीमै गर्दैछु अब जाउँ घर जाउँ त्यहाँ अलिकति सामानहरू झिक्नु पनि छ त्यसपछि सट्टै मासतिर जान्छौँ अब ट्याक्क पारामा विन्ड नोइज आइरहेको होला सामान पनि मगाह बेलुका आइपुग्छ विन्ड नोइजको सो केटाहरू अब जानला हामी चाहिँ यो ओए यो चिसो चाहिँ उ गरेर आऊ न उसले बोक्छ शीतल भाइले अनि कुखुरा को लैजान्छ नि यो अब चिसो खान नभएपछि मिठो हुन्छ यो समीर आज समीर भाइ आज बोक न सो अब चाहिँ हामी निस्केको ट्याक्क अझ यहाँ सामानहरू अझ धेरै किन्न छ यता एउटा कुखुरा लिन छ अब दुईटा जति ट्याक्क पारामा तपाईँले स्कुटी ल्यायो भए ठिक्क हुन्थ्यो अनि
सो अलराइट गाइज, अब चाहिँ हामी ट्याक्क हिँड्यो, सामानहरू सब सपिङ भयो। ट्याक्क सपिङ चाहिँ हाम्रो कम्प्लिट भयो होइन, चट्ट पारामा। अब हामी टेन्टहरू नि सबै भइसक्यो। अब आजको चाहिँ हाम्रो सट्ट आज गएर टक्क बेलुका नाइट टेन्टमा चट्ट नाइट हानेर अनि भोलि बिहान घर आउने कुरो भयो। अब हाम्रो सपिङहरू सबै हो। फेरि यो स्ट्रङ बियर लेखा मात्र हो यो कार्टुन, यसमा पुरै चिप्सहरू अरू सामानहरू छ है। फेरि यो नराम्रो नसोचिदिनु होला यसको लागि चाहिँ। सो अहिले चाहिँ हाम्रो सब सपिङ भयो। अब माथि गएर कुखुरा बनाउन छ, त्यहाँको कुखुरा बनाएपछि अब हामी निस्किहाल्छौँ। अब धेरै बेर बसिँदैन। सो अब अलि माथि गएसकेको चाहिँ म हजुरहरूलाई फोटेज देखाउँछु चट्ट। ओइ मेरो घरमा नि रोक्न पर्छ है, त्यहाँ त्यो उयोहरू लिएर जानुपर्छ, के अरे यो म्याटहरू। सो अलराइट गाइज, हामी चाहिँ अब ट्याक्क हिँड्न लागेको। सो केटाहरू त्यहाँ छन्, 2 जना केटाहरू गइसके। ट्याक्क अब चाहिँ म जानुपर्छ पारी यो डाँडामा जान लाग्यो हामी अहिले। ट्याक्क लाएर घाम लागेको ट्याक्क गर्मी छ अहिले चाहिँ। आज चाहिँ चट्ट पारामा रमाइलो गरिन्छ। क्या दामी हो है फुल पनि। सामानहरू केही बिर्सिया रहेछ भने चाहिँ झ्याउ हुन्छ क्या केटाहरूले यार। यत्रो के चुइया सो हामी चाहिँ ट्याक्क आइपुग्यौँ होइन, चट्ट पारामा। अब यहाँबाट चाहिँ लेफ्ट। ओ माई गुडनेस, ए मोटे अलि अगाडि आउन। हे तेरिका तान्न त अझ यहाँ 3 जना हाल्यो नि तान्छ। बिस्तारै बटार्नु भएन केटा हो। यस्तै छ बाटोको स्थिति यतातिर होइन। ओहो त्यही त नि, हे बा हो 85 किलो। सो यो ठाउँ चाहिँ हामी ट्याक्क त्यही महिना दिनमा चाहिँ एकचोटि टक्क हामी क्याम्प फायर हान्न चाहिँ आइरहेको हुन्छौँ होइन। त्यहाँ माथिबाट चाहिँ दामी छ क्या यो ठाउँ चट्ट पारामा। सो आज चाहिँ हाम्रो शान्ति नै हो केटाहरू, खासै कोही पनि आज बोला छैन हाम्रो। आज हामी मात्र 6-7 जना छौँ। यताबाट नि थियो, यताबाट त धेरै हिँड्नु पर्छ। होइन त्यो बाटो खने कता हो र? उता हो थेट हावा मान्छे अगाडि हिँड भेलु बाजे, अगाडि हिँड्न। उता हो के लडाइ हेर्नु पर्छ क्या, थम्बनेल चाहिन्छ मलाई। पानी त पोखा परेको त अगाडि खै तान्न त तान्छ बाटो ओर्ल्यो पर्दैन, धकाल्न पर्दैन। धकाल्न लाग्यो क्या ए। सो
सो यो बाटो आउनलाई चाहिँ स्कुटी चाहिँ सकेसम्म नलिएर आउँ केटा हो, किनकि स्कुटी ल्यायो भने झ्याम हुन्छ। बाटो पनि अलिक खत्तमै छ यताको। कस्तो दामी देखियो हो। बस ल कहाँ फस्नु। टेन्ट अलि बाङ्ग्यो मोटे। लौ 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 ए भोगा भो। यहाँ यो बाटो त काइदे बाटो हो यार। पानी पर्यो भने त झन् खत्तम हुन्छ त। पानी पर्ला जस्तो छ। मैले लिएर छु डिक्कीमा। सो बाटो चाहिँ वाइल्ड खालको क्या, वाइल्ड। स्कुटीमा चाहिँ बाइक लिएर आयो भए सरल जान्थ्यो, अब स्कुटीमा त्यही हो, खन्द्राङ र घुन्द्रुङ। छुटाउ छुटाउ, कुद न कुद। ए होइन, म यहाँ माथि पुर्याउने बाटो त अहिलेसम्म गएको छैन क्या। ऊ बनाहा भनेर भने, त्यहाँ चाहिँ गएको छैन। त्यहाँ जान सक्ने छ जस्तो लाग्दैन क्या मलाई चाहिँ। बाटो खत्तम छ जस्तो लाग्यो, अलिक गाह्रै हुन्छ। यतै स्कुटी राख्यो भने फेरि स्मुथनेस रिलोडेड। ल ओर्ल्यो, तान्थ्यो अब। ल त्यो राख। ओ पछाडि मासु छ। मासु ल म तन्न गरिसक्यो यार। छेत मोटे। कहाँ अनि खुट्टा खुट्टा झिका मार्छ केटाहरूले अहिले। झिका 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 छिटो। हो र त्यो झिका ब्रेक लाइरहन्छ। सो उहाँ दाइहरू उहाँ माथि पुगिसक्नु भएको। हामी चाहिँ जाँदैछौँ चट्टापारामा। हाम्रो फेरि पछाडिपट्टि अलिकति 85 केजीको मान्छे भए भएर चाहिँ अलिकति आपत छ हाम्रोमा। मासु शुद्ध 5 किलो मासु। यो अब कार्टुनमा मोटे तिमी यहाँबाट उक्ल्यौ। जाऊ हिँडेर जाऊ। हे तान्दैन भने ल हिँड। ल सम्म कहाँ पुग्नु पर्छ नि घुम्नलाई साईको। बाटो चाहिँ एकदमै टप। दामी। सो तलतिर देख्न सक्नुहुन्छ हजुरहरूले। सो तलतिरको चाहिँ अति नै दामी छ क्या, अति नै। ल अन्त पानी परिरहेको बजार धादिङ बेसीमा यतातिर ट्याक्क पुरै पानी परिरहेको। हामी चाहिँ अहिले अति नै माथि हाइटमा छौँ ट्याक्क। जस धादिङमा यसो क्याम्प फायर हान्नकोलाई होइन, त्यसरी आउन हुने छैन। चिल आउट हान्ने ठाउँ चाहिँ यो एकदम हो क्या। फेरि यो ठाउँको नि केही अब यसो रुल्स एन्ड रेगुलेसनहरू छ होइन, त्यो तपाईँले त्यो चाहिँ उ गर्नुपर्छ।
सो यहाँ आएर तपाईँहरूले फोहोर गर्न पाउनु हुँदैन। सट्ट आएर सफा पाराले होइन आनन्द चट्ट बस्नुभयो भने ठिक छ ठाउँ। चट्ट त्यही अब फोहोर चाहिँ गर्न मिल्दैन टक्क, किनकि फेरि फोहोर गरेपछि पछि हामीलाई नै अप्ठ्यारो छ। सो ठाउँ चाहिँ यही हो। एच दामी अति यस्तो यही भएर हो मैले भनेको। सो अहिले चाहिँ हामी ठ्याक्क आइपुग्यौँ माथि। ठ्याक्क भ्यू चाहिँ यस्तो छ होइन। सो अब चाहिँ हामी यहाँ टट्ट पारामा ल टेन्ट झिक त। सो टेन्ट चाहिँ हाम्रो यही हो। ट्याक्क हाम्रो अर्को टेन्ट पनि थियो। अर्को टेन्ट चाहिँ मुसाले खाइदिएछ त्यहाँ राखेको ठाउँमा। ओइ उल्टो उल्टो खोल्यो नि त। सो यो टेन्ट चाहिँ हाम्रो हिजो भर्खर किनेको हो। ए यो त लार्ज टेन्ट रहेछ यार, लार्जवाला टेन्ट रहेछ। ल ठिक छ। सो यो अब चट्ट तपाईँ टाइम ल्याप्स हेर्नु। हामी टक्क यो टेन्ट हाले चट्ट गर्छौँ। सो फाइनली हाम्रो टेन्ट चाहिँ रेडी भयो। इन्डियन लौरी के छ कहिले पर्यटनबाट। सो टेन्ट चाहिँ यस्तोवाला छ होइन, कडा अति नै बवालवाला छ। भित्र पनि विशाल छ यो, विशाल। यसरी एङ्गल लड्न नि मिल्छ होइन। त्यहाँको सामानहरू आउँदैछ। अब हामी त्यही 4-5 जना छ। यस्तो टेन्ट अर्को पनि आउँछ होला सायद अलिक बेलुकाखेरि, काठमाडौँबाट मगाएको केटाहरूले। सो अब कुरै कुरो लाग्छ क्या। सो हाम्रो चाहिँ ट्याक्क अब सुरु हुँदैछ होइन पुलाउको। ट्याक्क हामी गरिब होइन, अरूले त भात खान्छन्, हामी पुलाउ हो ट्याक्क लगाएर होइन। टक्क केटाहरू यहाँ ट्याक्क यता हामी चाहिँ अब बत्ती ल्याउन बिर्सेर स्कुटी बालेर यता गर्छ। हामी अरू जस्तो गरिब चाहिँ होइन है। यो चाहिँ हाम्रो ट्याक्क सब थोक पाकिसकेछ। स्कुटीबाट लाइट बालेर बस्नु पर्यो होइन। टक्क लाएर पुलाउहरू चट्ट पारामा होइन। टेन्ट यहाँ छ हाम्रो। सो बाइकहरू यहाँ। सो यहाँ चाहिँ पकाएको। सो अब टक्क खाउँ। सो गुड मर्निङ एभ्री वान। सो इट्स योर बोय पारस। सो हामी चाहिँ ट्याक्क भर्खर उठेको। अहिले कति बजे 6:22 गएछ। सो भर्खर उठेको बिहानमा चाँडै नै उठ्यो होइन। हिजोको निन्द्रा केटाहरू बाघ घुरे चाहिँ घुरेर हिजोको निन्द्रै घायल भयो। आँखा पनि पुरै निन्द्रा लगाइरहेको होइन। सो हाम्रो स्कुटीहरू यहाँ छ यता। सो अब चाहिँ हामी ठ्याक्क सामान प्याक गरेर अब घर जान्छौँ होइन। सो आजकोलाई यति नै। अर्को भ्लग चाँडै नै आउँदैछ। अर्को भ्लग चाहिँ लगभग 3-4 दिनभित्रमा फिक्स आउनेछ होइन। स्टे ट्युन, स्टे सेफ, बाई।